पनि सुख छैन किन त मेरो अघि हिँड्ने भन्छ पछि लगाएर हिँड्दा पनि मेरो पछि पछि नि त कोस हुन्छ नभए ठिक त्यस्तै साम्राज्यवादीहरूले कतिपय देशका तपाईँको चाहिँ नि राजनेताहरूलाई केही किसिमको खेलाउन भनेको छ र उनीहरूले उपयोग गर्छन् उपयोग गर्दाखेरि तपाईँ मानव अधिकारको नाममा विभिन्न नाममा यो जसरी यहाँ अहिलेको चाहिँ ओलीजीको सरकारले जसमा म पनि सामेल थिएँ उहाँहरूले 13 बुँदै गर्नुभयो प्रचण्डको त्यो फाटेको चाहिँ मनलाई सिर्दिन 13 बुँदै गर्नुभयो त्यो 13 बुँदीको चाहिँ मैले उसै दिन वक्तव्य गरेँ गलत भयो 20,000 पीडित छन् कथित जनयुद्धको बेलामा राज्य पक्षबाट 80% चाहिँ पीडा भोग्नु परेको छ र माओवादी पक्षबाट पनि तपाईँको चाहिँ अत्यन्तै एउटा चाहिँ पीडा चाहिँ भोगाइएको छ जनतामा उनीहरूले न्याय नपाउने हाम्रो कमल अधिकारीलाई मारेको जस्तो सबभन्दा भूतले ढोएको के हो भने हेग जानुपर्ला भन्ने हेग ए डर त्यो नेदरल्यान्डको राजधानी के अरे राजधानी हेगमा अन्तर्राष्ट्रिय अदालत छ त्यस कारणले साम्राज्यवादीहरूले पहिले उचालेर उत्पाद बनाउँछन् मच्काउँछन् त्यसपछि उहीँ पठाउँछन् बाबुराउनी प्रधानमन्त्री भएलाई एकदिन भन्नुभएको थियो सार्वजनिक सभामा हामी सरकारमा नभएको भए त हामीलाई हेल्प पुऱ्याइसकिन्थे प्रतिक्रियावादीहरू तमासा त्यो कति डर रहेछ अहिले पछिल्लो यो पनि तपाईँको चाहिँ गरिब एउटा गरिब थियो नत्र भन्दा 8-8 रोजगार मन्त्रालय उपसभामुख सभामुख के चाहियो भन्नु त्यतिले पनि नभए चाहिँ मूल कुरा के भयो भन्दाखेरि तपाईँ चाहिँ अब अहिलेको सरकारले सबै राम्रो काम गरे भन्न मैले भनेकै छैन भ्रष्टाचार रोक्न सकिएन आपूर्ति मन्त्रालय त माओवादीको नै थियो केन्द्रको गृह मन्त्रालय त उहाँहरूको पनि थियो मैले उहाँहरूलाई बोलाएर पनि भनेको थियो नि कति गर्नु तपाईँहरूको आधा मन्त्रालय छ आपूर्ति मन्त्रालय छ गृह मन्त्रालय छ मैले क्वार्टरै बोलाएर भने किनभने साथीहरूलाई बदनाम हुन्छ नि भने उहाँहरू केही लाग्छ अनि अहिले उहाँहरूले बोल्ने बेला चाहिँ अविश्वासको चाहिँ प्रस्तावमा चाहिँ के उल्लेख छ भने चाहिँ के छ भन्दाखेरि महँगी नियन्त्रण भएन कालोबजारी रोकिएन कसले गर्नु आफू आपूर्ति मन्त्री हुनु आफू गृह मन्त्री हुनु